साउदी अरेबिया विश्वको 13 ठुलो देश, जसको क्षेत्रफल 21,49,650 वर्ग किलोमिटर रहेको छ। रियाद साउदी अरेबियाको राजधानी हो। साउदी अरेबियाको छिमेकीहरूमा जोर्डन, इराक, कुवेत, कतार, बहराइन, युएई, ओमान, यमन, त्यस्तै समुद्रसँग पनि सिमाना जोडिएको छ। साउदी अरेबियाको जमिन मरुभूमि भए पनि साउदीले आफूलाई चाहिने अन्न तरकारीहरू आफै उत्पादन गर्ने प्रयास गरिरहेको छ। साउदी अरेबियाको जनसङ्ख्याको कुरा गर्दा 3,60,00,000 माथि चाहिँ जनसङ्ख्या रहेको छ। मुख्य धर्म इस्लाम धर्म हो भने मुख्य भाषा अरबिक भाषा हो। इङ्ग्लिस हिन्दी पनि यहाँ चल्छ। यहाँ प्रत्यक्ष रूपमा राजाले शासन गर्दछन्। यहाँको पैसालाई साउदी रियाल भनिन्छ। एक साउदी रियाल बराबर नेपाली 35-36 रुपियाँ हुन आउँछ। यो दर रेट गडबड भइरहन्छ। साउदी अरेबियाको मुख्य आय स्रोत भनेको प्राकृतिक तेल र ग्यास नै हो। यो देशले विश्वको 15% तेलको बजार हिस्सा चाहिँ ओगटेको छ। त्यस्तै अरू टुरिज्म बिजनेस क्षेत्रहरूबाट नि राम्रै कमाइ गर्दछ। नेपाल सरकार र साउदी सरकार बिच कामदार लैजाने श्रम सम्झौता भइसकेको छ। तपाईँ चाहिँ नेपालबाट ढुक्कसँग काम गर्न साउदी अरेबिया जान सक्नुहुन्छ। साउदी अरेबियाबाट नेपालमा आउने डिमान्डहरूमा नर्सिङ, कार मेकानिक, हेभी ट्रक ड्राइभर, कन्स्ट्रक्सन वर्कर, फ्याक्ट्री वर्कर, सेफ वेटर, किचन हेल्पर, सिक्युरिटी गार्ड, पेन्टर, मासुम, टायर लोड अनलोड, एक्सकाभेटर, मेकानिकल इन्जिनियर, मेसिन अपरेटर, मेन्टेन अपरेटर लगायत घराइसी कामहरूको लगायत थुप्रै कामहरूको यहाँ डिमान्ड आउँछ होइन। त्यो डिमान्डहरू चाहिँ तपाईँले doap.gov.np गएर चाहिँ हेर्न सक्नुहुन्छ। हप्तामा 6 दिन दिनको 8 घन्टाको दरले काम गर्नुपर्छ। ओटी कम्पनीको नियमअनुसार हुन्छ। खाना बस्न कम्पनीले दिने गर्छ। साउदीले नेपाली कामदारलाई दिने बेसिक स्यालेरी भनेको 1,000 रियाल हो। त्यो भनेको नेपाली 35,000 भन्दा अलिकति बढी हुन्छ होइन। त्यो दर रेट चाहिँ तपाईँले गुगलमा गएर कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यहाँ सिप हुनेले चाहिँ महिनाको 1,00,000-3,00,000 माथिको कमाइ पनि गरिरहेको छन् होइन। तपाईँको हातमा सिप छ भने तपाईँले राम्रै पैसा कमाउन सक्नुहुन्छ। साडियो माने, क्रिस्टियानो रोनाल्डो, नेमार लगायतका खेलाडीहरू पनि साउदीको फुटबल लिग खेल्ने भएपछि साउदीले चाहिँ फुटबलमा चाँडै नै प्रगति गर्ने अपेक्षा पनि गरेको छ होइन। मैले तपाईँलाई भन्न खोजेको के हो भने अहिले मार्केटमा चाहिँ रोनाल्डो नेमारहरू साउदी आयो भने हामी पनि साउदी जानुहुन्छ काम गर्नलाई भन्ने एउटा राम्रो छाप चाहिँ बसेको छ होइन। साउदी अरेबिया कामदार भिसामा जान तपाईँले चाहिने डकुमेन्टहरू भनेको मेडिकल रिपोर्ट, पुलिस रिपोर्ट, भ्यालिड पासपोर्ट, सिभी लगायतका डकुमेन्टहरू चाहिन्छ। साउदी अरेबियाको एम्बेसी काठमाडौँको महाराजगञ्जमा रहेको छ भने साउदीमा पनि नेपालको एम्बेसी रहेको छ। नेपाल सरकारले साउदी जान तोकेको लागत भनेको चाहिँ 10,000 मात्र हो होइन। अब नेपालको मेन पावरले 50,000 देखि 2,00,000 चाहिँ लिइरहेको छ, अथवा त्योभन्दा माथि पनि लिइरहेको छ होइन। अब तपाईँको कमाइ कति हुन्छ त्यही अनुसार तपाईँले चाहिँ पैसा तिर्न सक्नुहुन्छ होइन। अब त्यस्तो धेरै पनि पैसा नदिनु होला, सरकारी रेट अनुसार तपाईँले मिलाजुलाकै अब 10-15 हजार थपेर दिन सक्नुहुन्छ। यदि राम्रो कम्पनी छ भने फ्री भिसा फ्री टिकटमा पनि उडाइदिन सक्छ होइन। अब भिसा प्रोसेस टाइम भनेको 1 महिनादेखि 3 महिनाभित्र तपाईँ चाहिँ साउदी पुगिसक्नुहुन्छ। अनि महिलाहरूलाई चाहिँ अब यो घरासी कामहरूमा जानुभन्दा बरु सिप सिकेरै कुनै क्षेत्रमा जाँदा चाहिँ राम्रो हुन्छ मैले देखेको होइन। त्यस्तै अनलाइनबाट चाहिँ तपाईँले जब अप्लाई गर्ने भने यो साइटहरू मैले दिइरहेको छु होइन। यो साइटहरूमा गएर तपाईँले जबहरू खोजेर चाहिँ सिभी र कभर लेटर बनाएर जब अप्लाई गर्न सक्नुहुन्छ। अनि त्यस्तै घुमफिर गर्न जाने तपाईँ हो भने थुप्रै ठाउँहरू छन् साउदीमा घुम्न लायक ठाउँहरू होइन। जस्तो अब रियाद, जेद्दा, मक्का लगायत यहाँ चाहिँ मरुभूमि, समुद्र थुप्रै ठाउँहरू छ यहाँ घुम्नको लागि होइन। यहाँको खानेकुराहरू पनि निकै नै फेमस छ होइन। सो अब तपाईँ चाहिँ एकचोटि साउदी घुम्न जाने हो भने भिसा सजिलै लाग्छ, जान सक्नुहुन्छ। यही थियो साथीहरू, विशेष त नेपालबाट चाहिँ वर्किङ भिसामा साउदी अरेबिया कसरी जाने, के कामको डिमान्ड आउँछ, कति कमाइ हुन्छ होइन। यही कुराहरू चाहिँ मैले तपाईँले यो भिडियो मार्फत भनेको छु। तपाईँहरूले धेरै कुराहरू बुझ्नुभयो होला, नबुझेको कुरा चाहिँ कमेन्ट गर्नु होला। हस्, धन्यवाद।